के तपाईले वाइफाई जडान गर्नुभएको छ? अवश्य पनि गर्नुभएको छ। के तपाईको वाइफाई अरू व्यक्तिहरूले पनि चलाउँछ? पक्कै पनि चलाउँछ। र तपाईले काम गर्ने क्रममा तपाईको वाइफाई स्लो भइदिन्छ र तपाईले पासवर्ड चेन्ज गर्नुहुन्छ। तपाईले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गरे पनि तपाईको वाइफाई चलाउने व्यक्तिहरूको कमी रहँदैन। पासवर्ड फेरि मागिहाल्छन्। त्यो भएको हुनाले तपाईले पासवर्ड चेन्ज नगरेरै धेरै डिभाइसहरू कनेक्ट भए पनि तपाईको वाइफाईलाई फास्ट बनाउन सक्नुहुन्छ। नमस्ते, म मोहनलाल विश्वकर्मा एमबी टेक सपोर्टमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई एउटा राउटरदेखि दुईवटा वाइफाई कसरी बनाउने अर्थात् त्यसको गेस्ट नेटवर्क कसरी खोल्ने त्यो देखाउने छु। यति गर्दा तपाईलाई के बेनिफिट हुन्छ भन्दाखेरि जुन गेस्ट नेटवर्क खोल्नु भएको छ तपाईले त्यसको स्पिड लिमिट गरेर राख्नुहुन्छ र अरूलाई कनेक्ट गरिदिनुहुन्छ र तपाईले जति स्पिड लिमिट गरेर सेट गर्नु भएको छ त्यति मात्रै अरू व्यक्तिहरूले चलाउन पाउँछ। जस्तो तपाईले 10 Mbps को वाइफाई लिनु भएको छ र तपाईले गेस्ट वाइफाईमा चाहिँ 1 Mbps सेट गर्नुभयो भने जति पनि गेस्ट वाइफाईबाट कनेक्ट भएका डिभाइसहरू छन् ती डिभाइसहरूमा 1 Mbps स्पिड मात्रै जान्छ भने बाँकी 9 Mbps तपाईले युज गर्न पाउनुहुन्छ। यति गर्दाखेरि तपाईले मेन वाइफाई कनेक्ट गरेको हुनुपर्छ र अरू व्यक्तिहरूलाई चाहिँ गेस्ट वाइफाई दिएको हुनुपर्छ। अब म कति पनि ढिला नगरिकन मेरो ल्यापटप स्क्रिन शेयर गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुस् र यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, किनभने यस्तै खालका भिडियो म आगामी दिनहरुमा ल्याएर आउनेछु। सबैभन्दा पहिले तपाईहरुले आफ्नो राउटर लगइन गर्नुपर्ने हुन्छ। राउटर लगइन गर्ने तरिकाहरू धेरै हुन्छन्। तपाईको राउटरको मोडल नम्बर कम्पनी अनुसार फरक फरक लगइन गर्ने तरिकाहरू दिएको हुन्छ। कुनै कुनै कम्पनीले त उसको एप्लिकेसन निकालेर पनि मोबाइल एप्लिकेसनको माध्यमबाट राउटर लगइन गर्न सक्छौं र कामहरू गर्न सक्छौं भने कुनै कुनैले चाहिँ त्यसको SSID नेम दिएर र IP एड्रेस प्रोभाइड गरेर लगइन गर्ने तरिका दिएको हुन्छ। म अहिले IP बाट लगइन गर्दै छु र सर्च बारमा तपाईहरुले सिम्पली राउटरको ब्याक साइडमा दिएको SSID अथवा IP को माध्यमबाट लगइन गर्न सक्नुहुन्छ। जस्तो देख्न सक्नुहुन्छ मैले TP लिंक को राउटरको युज गरेर राखेको छु। TP लिंक राउटरमा TP-Link wifi.setup भनेर दिएको छ। त्यो यहाँनिर टाइप गरेर पनि लगइन गर्न सक्नुहुन्छ। कुनै पनि राउटरको त्यसको IP पनि दिएको हुन्छ, IP को माध्यमबाट लगइन गर्न पनि सक्नुहुन्छ। र त्यसै गरेर edmax को मा देख्न सक्नुहुन्छ edmax.setup भनेर दिएको छ। यसै गरेर प्रत्येक राउटरका आफ्नै लगइन गर्ने तरिकाहरू दिएको हुन्छ र म सिम्पली यहाँदेखि म अब IP बाट लगइन गर्छु। मेरो राउटरको IP रहेको छ 192.168.0.1 र मैले धेरै पटक लगइन गरेको हुनाले यो अटोमेटिकली सेभ भएर बसेको छ र देखाइरहेको छ। अब इन्टर गर्छु र यति गरिसकेपछि तपाईहरुले यहाँदेखि राउटर लगइन गर्नलाई त्यसको युजर र पासवर्ड राख्नुपर्ने हुन्छ र कुनै पनि राउटरको त्यसको युजर र पासवर्ड दिएको हुन्छ। त्यो पनि राउटरको ब्याक साइडमा अथवा कुनै साइडमा फ्रन्ट साइडमा होस् त्यसको लगइन गर्ने युजर र पासवर्ड दिएको हुन्छ। नर्मली प्रायः राउटरहरुमा एडमिन हुन्छ र कुनै कुनैले चाहिँ युजर नेम एडमिन दिएर पासवर्ड 1234 अथवा अरु केही दिएको हुन्छ। यो हामीले चेन्ज पनि गर्न पाउँछौं। यदि चेन्ज गर्नु भएको छ भने चेन्ज गरेको राख्नुस्, हैन भने यदि चेन्ज नै गर्नु भएको छैन भने एडमिन भनेर राख्नुस्। र मैले यहाँ धेरै पटक लगइन गरेर राखेको हुनाले सेभ भएर बसेको छ। माथि पनि एडमिन छ र तल पासवर्ड पनि एडमिन नै छ। अहिले देखिएको छैन तर यो एडमिन नै हो। लगइन गर्नुस्। अब यति गरिसकेपछि यहाँ धेरै फिचरहरू दिएको छ। त्यो मध्येको हामीले युज गर्छौं गेस्ट नेटवर्क भनेर। हामीले एउटा राउटरबाट दुईवटा नेटवर्क क्रिएट गर्दै छौं र मैले अलरेडी क्रिएट पनि गरिसकेको छु र तपाईहरुलाई कसरी क्रिएट गर्ने त्यो पनि देखाउँछु। र हाम्रो मेन युजर रहन्छ हाम्रो मेन युजर भनेको देख्न सक्नुहुन्छ MTS भनेर आएको छ। यो मेरो
मेन युजर हो र यसलाई मैले हाइड गरेर राखेको छु है, अरूले कसैले हेर्न नपाओस् देख्न नपाओस् भनेर चाहिँ हाइड गरेर राखेको छु। देखे पनि फरक परेन। यदि हाइड गर्न चाहनुहुन्छ भने एकदमै राम्रो, नगर्दा पनि केही पनि फरक पर्दैन र मैले हाइड गरेर राखेको छु। र यसको पासवर्ड देख्न सक्नुहुन्छ, यहाँ देखाइदिन्छु म तपाईलाई। देख्न सक्नुहुन्छ एमटीएस को पासवर्ड यो रहेको छ। र त्यसै गरेर हामीले अब गेस्ट नेटवर्क खोल्छौँ, अर्थात् सेकेन्डरी वाइफाई बनाउँछौँ यसलाई अर्को नेटवर्क खोलेर। र यो खोल्नुको मुख्य उद्देश्य रहेको छ, यो गेस्ट नेटवर्कको माध्यमबाट हामीले यसको स्पिड, गेस्ट नेटवर्कको स्पिड घटबढ गराउन सक्छौँ। र गेस्ट नेटवर्क खोल्नको लागि सबैभन्दा पहिला गेस्ट नेटवर्कमा क्लिक गर्नुहोस् र तपाईको कम्पनीको राउटरको हैन ब्रान्ड अनुसार फरक फरक ठाउँमा लोकेसनमा दिएको हुन्छ, फरक फरक नामले पनि दिएको हुन सक्छ। टिपी लिङ्क वाइफाई राउटरमा चाहिँ सिम्पली गेस्ट नेटवर्क भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईको सुरुमा आएर डिसेबलमा टिक मार्क हुन्छ र यसलाई हामीले गेस्ट नेटवर्कलाई इनेबल गर्नुपर्ने हुन्छ। गेस्ट नेटवर्कलाई इनेबल गरिसकेपछि यहाँदेखि तपाईले गेस्ट नेटवर्कको नाम के राख्न चाहनुहुन्छ त्यो राखिदिनुस् र यसको पासवर्ड पनि त राख्नु पर्ने हुन्छ यसलाई सेक्युर गर्नको लागि। यदि फ्री बनाउन चाहनुहुन्छ भने डिसेबल वायरलेस सेक्युरिटीमा क्लिक गरिदिनुस् र पासवर्ड नआनिकनै कनेक्ट हुन्छ। यदि पासवर्ड राख्न चाहनुहुन्छ भने सेक्युरिटीमा गएर WPA2 पर्सनलमा क्लिक गर्नुहोस् र यहाँदेखि वायरलेस पासवर्ड भनेर दिएको छ, यहाँ गेस्ट नेटवर्कको पासवर्ड टाइप गर्नुहोस् र अन्तिममा आएर सेभ गरिदिनुहोस्। र मैले यो अलरेडी नै गरिसकेको छु। देख्न सक्नुहुन्छ मेरो यहाँ वाइफाई आइकन पनि क्लिक गरेर देखाएँ, एमटीएस र एबीसी कम्प्युटर देखाएको छ। यो दुईवटै एउटै राउटरबाट बनाएका वाइफाईहरू हुन्, अर्थात् एउटै राउटरबाट क्रिएट गरिएका एसएसआइडीहरू हुन्। त्यसै गरेर तपाईहरुले यो गेस्ट वाइफाईमा यसको स्पिड लिमिट पनि गर्न सक्नुहुन्छ र त्यसको लागि जानुपर्ने हुन्छ ब्यान्डविड्थ कन्ट्रोलमा। ब्यान्डविड्थ कन्ट्रोलमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि इनेबल ब्यान्डविड्थ कन्ट्रोलमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईहरुको सुरुमा खाली हुन्छ, 0 हुन्छ। इन्क्रिज ब्यान्डविड्थ र इन्क्रिज ब्यान्डविड्थमा चाहिँ तपाईहरुले कति केबीपीएस दिन चाहनुहुन्छ त यो सेकेन्ड वाइफाईलाई, अर्थात् गेस्ट वाइफाईलाई कति केबीपीएस स्पिड दिन चाहनुहुन्छ त्यो सेट गर्नुहोस्। त्यो सेट गरिसकेपछि सिम्पली सेभमा क्लिक गरिदिनुहोस् र भइसकेको छ। र फेरि तपाईहरु जानुस् गेस्ट नेटवर्कमा। फेरि यहाँ आइसकेपछि तपाईहरुले अर्को काम गर्नुपर्ने हुन्छ। तपाईको सुरुमा आएर यसरी डिसेबल देखाएको हुन्छ, गेस्ट नेटवर्क ब्यान्डविड्थ कन्ट्रोल भनेर दिएको छ, यो डिसेबल हुन्छ। यसलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ र इनेबल गरिसकेपछि यहाँदेखि तपाईहरुले अब फेरि प्रायः दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एन्क्रिज ब्यान्डविड्थ र इन्क्रिज ब्यान्डविड्थ भनेर। यो अघि हामीले ब्यान्डविड्थ कन्ट्रोलबाट छोडेको चाहिँ गेस्ट वाइफाईको लागि र अब यहाँदेखि हामीहरुले चाहिँ यो गेस्ट नेटवर्क कनेक्ट भएका डिभाइसहरुलाई कति केबीपीएस स्पिड छोड्ने यहाँदेखि कन्ट्रोल गर्न सक्छौं। मैले चाहिँ अहिले 100 केबीपीएस राखेको छु र तपाईहरुले यहाँ जति पनि राख्न सक्नुहुन्छ। दुईटैमा सेम पनि राख्न सक्नुहुन्छ, म्याक्सिमम र मिनिमममा, र यसमा चाहिँ फरक फरक राख्न पनि पाउनुहुन्छ। तर तपाईहरुले मिनिमममा 100 राख्नु भएको छ भने म्याक्सिमममा 100 भन्दा तलको स्पिड राख्न पाउनुहुन्न। 100 भन्दा माथि राख्न पाउनुहुन्छ तर तल राख्न पाउनुहुन्न, त्यो कुरा ध्यान दिनु होला। र यहाँ मैले 100 केबी बनाएको छु। तपाईहरुले आफूले चाहे अनुसारको अरु डिभाइसहरुलाई सेकेन्ड वाइफाई बाट कनेक्ट भएका डिभाइसहरुलाई स्पिड छोड्न सक्नुहुन्छ। जस्तो अब तपाईले 1 एमबीपीएस छोड्न चाहनुहुन्छ भनेपछि 1024 राख्नुस् अथवा 1000 राख्नुस्, यसमा पनि 1000 राख्नुस् र म्याक्सिमममा तपाईहरुले 1000 पनि राख्न सक्नुहुन्छ। बस यति गरिसकेपछि तपाईहरुले अब सेभमा क्लिक
गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ सेभ भइसकेको छ। यति गरिसकेपछि तपाईहरुलाई के बेनिफिट हुन्छ भन्दाखेरि तपाईहरुले लिनुभएको एमबीपीएस को फुल स्पिड मेन वाइफाईलाई जान्छ। अर्थात् हामीले जुन यो वायरलेसमा गएर देख्न सक्छौं यो मेन वाइफाई हो। यो वाइफाईलाई चाहिँ तपाईहरुले कम्पनीले प्रोभाइड गरेको फुल स्पिड पाउँछ र जति पनि यसबाट कनेक्ट भएका डिभाइसहरु छन् त्यसमा वाइफाई फास्ट चल्छ र यदि गेस्ट नेटवर्कमा हामीले यसको स्पिड लिमिट गरेका छौं भने यसबाट कनेक्ट भएका जति पनि डिभाइसहरु छन् त्यसमा चाहिँ यो लिमिट गरेको स्पिड अनुसार चल्ने गर्छ। यदि हामीले कम केबीपीएस राख्यौं भने अलि स्लो चल्छ, यदि बढी राख्यौं भने अलि छिटो चल्ला। यदि अथवा तपाईहरुले जति मेन वाइफाईमा स्पिड पाएको छ उसले त्यति नै स्पिड यसलाई दिन चाहनुहुन्छ, गेस्ट नेटवर्कलाई दिन चाहनुहुन्छ भनेपछि इनेबललाई डिसेबल गरिदिनुस् अथवा ब्यान्डविड्थ कन्ट्रोलमा गएर यसको ब्यान्डविड्थ कन्ट्रोल नै डिसेबल गरिदिनुस्। अब देख्न सक्नुहुन्छ यहाँ आएर इनेबल गर्ने अप्सन नै आउँदैन है, किनकि हामीले ब्यान्डविड्थ कन्ट्रोललाई चाहिँ हामीले डिसेबल गरिसकेका छौं। यति गरिसकेपछि तपाईहरुले जति पनि आफूले चलाउनुहुन्छ अरूलाई पनि त्यतिकै स्पिड गइराको हुन्छ। यदि वाइफाई स्लो भयो र आफूलाई काम गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईहरुले यहाँदेखि इनेबल ब्यान्डविड्थ कन्ट्रोलको गएर सेभ गरिदिनुस् र गेस्ट नेटवर्कमा गएर त्यसको ब्यान्डविड्थ कन्ट्रोल गेस्ट नेटवर्क ब्यान्डविड्थ कन्ट्रोललाई चाहिँ इनेबल गरेर सेभ गरिदिनुस् र यहाँदेखि तपाईहरुले कति केबीपीएस छोड्ने त्यो पनि लिमिट गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले एउटा राउटरको माध्यमबाट दुईवटा वाइफाईहरु क्रिएट गरेर त्यसलाई स्पिड लिमिट गर्न सक्नुहुन्छ र आफ्नो कामलाई सजिलै सम्पन्न गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई भिडियो मन पर्यो, तपाईहरुको लागि हेल्पफुल रह्यो भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र साथै च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोस् अब आउने भिडियो सबैभन्दा पहिले हेर्नको लागि। थ्यांक्स फर वाचिङ दिस भिडियो।